नमस्ते साथीहरू। आज भने धेरै समय पछाडि मैले यहाँहरू समक्ष फोटोसप युनिट 5 लिएर आएको छु। आज चाहिँ यहाँहरूसँग म 6वटा टुलहरूको बारेमा भलाकुसारी गर्ने प्रयास गर्नेछु। आशा छ यहाँहरूलाई यो कोर्स अगाडि बढाउन सहयोग मिल्नेछ र विगतको कोर्सहरूमा पनि यहाँहरूले प्रतिक्रिया राखिदिनु हुन म अनुरोध गर्दछु। यहाँहरूले यदि सिकिराख्नु भएको छ भने र यहाँहरूलाई कस्तो लागिरहेको छ प्रतिक्रिया जनाइदिनु होला। मैले फोटोसपमा एउटा फोटो ओपन गरेको छु। मैले जुम टुललाई युज गरेर मैले जुम गरेँ फोटोलाई। फोटो अलिकति जुम गरिसकेपछि मात्रै इफेक्ट पनि राम्रो देखिन्छ। अब मैले यहाँहरूलाई आज चाहिँ ब्लर टुल, शार्पन टुल, स्मज टुल, त्यस पछाडि डोज टुल, बन्ड टुल र स्पन्ज टुलहरूको खास काम बताउन लागिरहेको छु। सबैभन्दा पहिला त हामीसँग एउटा अलिकति राम्रै रेजुलेसन भएको फोटो भयो भने इफेक्टहरू देख्नलाई सजिलो हुन्छ। अब सबैभन्दा पहिला मैले यहाँहरूसँग ब्लर टुल युज गरेर यसको काम बताउन लागेँ। मैले यसलाई अलिकति साइज ठुलो बनाएँ। सानो साइज भयो भने पनि इफेक्ट देखिँदैन। अब मैले ब्लर टुल लिइसकेको छु। अहिले ब्लर टुलले यहाँहरूले यसरी यो सेपमा चाहिँ यसरी ड्र्याग गरिदिनु भयो भनेदेखि यो फोटोमा आवश्यकता अनुसार पिक्सेल थपिन्छ। अलिकति फ्लो बढाउन सक्नुहुन्छ यहाँले स्टेन्ज। अघिको भन्दा केही चिल्लो फोटो देखिन्छ। पिक्सेलहरू थप्ने काम हुन्छ। अलिकति फोटो स्मुथ, अलिकति राम्रो देखिने हुन्छ भने। त्यस्तै यो शार्पन टुलले चाहिँ जस्ट अपोजिट, यसलाई पनि अलिकति ठुलो बनाऊ भनेको। यसले शार्पन टुलले चाहिँ यो शार्पन टुलले चाहिँ खासमा पिक्सेल हटाउने काम गर्छ। ब्लरले जसरी पिक्सेल थप्ने काम गर्छ र स्क्रिनलाई चिल्लो बनाउने काम गर्छ यो ब्लरले यसरी, त्यसरी नै यो शार्पन टुलले चाहिँ त्यहाँ भएको पिक्सेलहरूलाई बिस्तारो पिक आउट गर्ने, टिपेर बाहिर फाल्ने काम गर्छ। धेरै गरिसकेपछि चाहिँ यहाँले स्क्रिनमा यस्तो खालको इफेक्टहरू देख्नुहुन्छ। त्यस्तै अर्को टुल रहेको छ स्मज टुल। यो स्मज टुल चाहिँ विशेष परिस्थितिहरूमा प्रयोग गरिन्छ। जस्तो उदाहरणको लागि मैले मेरो फोटोको यो ओठको मासुको भागलाई केही माथि अथवा केही तल लानु पर्ने भयो भनेदेखि ठिक्क बनाएर मैले बिस्तारो सार्न सक्छु। तर धेरै सार्यो भने नराम्रो हुन्छ साथीहरू। आवश्यकता अनुसार यसरी चाहिँ इफेक्टहरू दिन सक्नुहुन्छ। यो स्मज टुलले चाहिँ मासुको छालाहरूलाई नै बगाएर लाने काम गर्छ, सार्ने काम गर्छ। अब धेरै गरियो भने त त्यसको खासै काम। मैले अन्डु गरेँ अल्ट कन्ट्रोल जेड गरेर। त्यस्तै यो डोज टुलले चाहिँ पिठो पाउडर भनौँ, विशेष गरी महिला मित्रहरूले मेकअप गर्दाखेरि पाउडरको युज गर्नुहुन्छ, त्यो पाउडरसँग ठ्याक्कै रिलेटेड छ यो चाहिँ। यसरी अघिको फोटोभन्दा अहिलेको फोटो डिफ्रेन्ट देखिन्छ। यो डोजको चाहिँ पाउडर भयो भने बन्डले चाहिँ डढेको बनाउँछ। जस्तो मेरो यहाँ स्क्रिन डढेको बनाउनु पर्ने भयो भने आवश्यकता अनुसार डढेको बनाउन सकिन्छ। त्यस्तै स्पन्ज टुलले चाहिँ सेलहरू डेट गराइदिन्छ, अर्थात् अलिकति नीलडाम जस्तो सेल नै डेट जस्तो। यो तल्लो बन र यसको अलिकति डिफ्रेन्ट छ भनेपछि नीलडामहरू देखाउनलाई स्पन्ज टुलको युज गर्न सकिने भयो।
डढेको देखाउनलाई बर्न टुल युज गर्न सकिने भयो। पाउडर लगाएर अलिकति डिफ्रेन्ट स्क्रिनमा गोरो बनाउनका लागि काम हुने भयो। त्यस्तै अब स्मज टुलले स्क्रिन सार्ने काम भयो। शार्पन टुलले पिक्सेलहरू फाल्ने काम भयो, टिप्ने काम। त्यस्तै ब्लरले चाहिँ पिक्सेलहरू थप्ने काम। अब जम्मा यो 6वटा टुलहरूको युज त्यसरी गरिन्छ। अब सँगसँगै जस्तो यहाँलाई म त्यो युज गरेर देखाउन चाहन्छु। मैले यो फोटोलाई एकछिन क्लोज गरेँ, नो गरेँ, अनि ओरिजिनल फोटो खोलेँ र यो फोटोलाई डुप्लिकेट गरेर जस्तो फोटोमा थोरै डिफ्रेन्ट देखाउन चाहन्छु म यहाँलाई। अब मैले जुम गरेर आवश्यकता अनुसार मैले धेरै चाहिँ दल्नु हुँदैन, धेरै यो सेप जता छ अनुहारको सेप, मासुको सेप जतातिर छ, हाम्रो फेसको सेप त्यतैतिर हामीले ड्र्याग गर्यो भने चाहिँ पिक्सेलहरू पनि राम्रो देखिन्छ साथीहरू। त्यस्तै हामीले ब्राइटनेस पनि युज गर्न सक्छ कन्ट्रोल एम हानेर, अर्थात् कर्भमा गएर यो कर्भहरू पनि आवश्यकता अनुसार थोरै बढाउन सकिन्छ हाम्रो फोटोलाई। अब डोज टुलमा गएर मैले केही मात्रामा धेरै लगाइयो भने नराम्रो देखिन्छ। यहाँ बाहिर गयो। अब यो फोटो र हाम्रो अगाडिको फोटो तुलना गरेर हेर्ने हुँदाखेरि धेरै नै डिफ्रेन्ट छ। जस्तो यहाँ राखौँ, यो दुईवटा फोटो हामीले तुलना गरेर हेर्न सक्छौँ। निकै नै फरक छ यसको फेसमा। त्यसैले साथीहरू यो टुलहरूको प्रयोग गरेर हामीले पक्कै पनि फोटोमा फरक दिन सकिन्छ। आज भने मैले यो 6वटा टुल र इमेजमा गएर कर्भको काम यहाँहरूलाई सिकाएँ। कर्भ्सको काम कन्ट्रोल एम हान्दा पनि हुन्छ। अब यसलाई कम गर्नुभयो भने त यसरी कम हुन्छ, बढी गर्नुभयो भने बढी हुन्छ, तर ठिक्क गर्दाखेरि राम्रो हुन्छ। हवस् त साथीहरू, म अर्को युनिट 6मा चाहिँ यहाँहरू समक्ष ब्ल्याक एन्ड व्हाइट फोटोलाई कलर कसरी बनाउने, पुरै ब्ल्याक एन्ड व्हाइट फोटोलाई कलर बनाउने तरिका लिएर आउनेछु। आजलाई भने चाहिँ बिदा माग्न चाहन्छु। हस् त, नमस्कार, धन्यवाद।